नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशपरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तः ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। नीलातुङ्गभाधूलवंशकलशाम्बरिपूर्णचन्द्रं श्रीनिवासगुरुवर्यपदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। यत्सम्बन्धसुगन्धदिव्यविभवात् सत्तान्विता मादृशाः अज्ञानातितमिश्रमीदितधियां यद्भानुरश्मीयते। यन्निर्व्याजसुहृदरमासगदया गुम्फैकलभ्यं धनं तच्छ्रीरङ्गगुरोः पदाम्बुजयुगं निःश्रेयसे संश्रये। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति। स्वोच्छिष्टायां स्रजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूयैवास्तु भूयः। श्रीविष्णुचित्तकुलनन्दनकल्पवल्लीं श्रीरङ्गराजहरिचन्दनयोगदृश्यां साक्षात् क्षमां करुणया कमलामिवान्यां गोदामनन्यशरणः शरणं प्रपद्ये। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम पूज्य ज्ञानानुष्ठान संपन्न समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, सज्जन महानुभाव भक्तिमती आमाहरू, पावन जो ब्रह्म मुहूर्त भागवत आचार्य को अनुभव गर्ने यो सुवर्ण अवसर भगवती गोदामाजीले भगवान सहित भागवतहरूलाई पनि जागा गराएर भगवानलाई चेतन प्रति उन्मुख र चेतनलाई भगवान प्रति उन्मुख गराएर जो दिव्य अनुग्रह गरी बक्स्यो, यो अनुग्रह वाचाम अगोचर हो, वर्णनातीत हो। यस्तो ज्ञान, यही ज्ञानलाई नै भगवान श्री कृष्णले उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। म साँच्चै ज्ञानपुञ्ज हुँ र पनि यो दिव्य ज्ञान सारा शास्त्रको निचोड निष्कर्ष सकल वेद वेदान्तको मथितार्थ त्यस्ता नित्य सूर्यहरूले अवतरित भएर अत्यन्त सुमधुर स्वललित पदावलीद्वारा सबैको मनोरञ्जन हुने गरी खेल खेलमा तत्त्वहित पुरुषार्थको ज्ञान गराउने गरी कथाका प्रसङ्गले सबैलाई भगवानतिर उन्मुख गराउने गरी त्यस्तो भन्ने छन् भनी बक्सेको गोदामाजीलाई नै हो भगवानले, हाम्रा नित्य सूर्यहरूलाई नै हो भगवानले भनी बक्सेको। त्यस्तो पावन ज्ञान हाम्रा नित्य सूर्यहरूले जो संसारलाई दिइबक्स्यो, त्यो कोही भाग्यमानी जो हुन्छ त्यसले यो दिव्य ज्ञान गङ्गामा अवगान गरेर धन्य हुन्छ, कृतकृत्य हुन्छ। त्यसो हुनाले यो त्यस्तै ज्ञान अनुष्ठान सम्पन्न भएका आचार्यलाई अनुष्ठाय स्वर्गम प्रविशन मात, हे
कृतकृत्य भइबक्से कि हजुर भनेको कसलाई हो त? प्रायो ह्य कृतकृत्यत्वात् मृत्युः उद्विजते जनः कृतकृत्यः प्रतीक्षन्ते मृत्युम प्रियमिवातिथिम। मर्न डर त्यसलाई हुन्छ जसले गर्ने काम गरेका छैन। कृतकृत्यको अर्थ हो गर्ने काम जसले गरेको छैन। के हो हामीले गर्ने काम? हामीले पटक पटक प्रतिज्ञा गर्यौं, मामे भविष्यद उपसादित विष्णुपादः। आमाका गर्भमा 6 महिना पुगेर 7 महिना लागेपछि आरभ्य सप्तमान मासान लब्ध बोधोपि पितः श्रीपतिम जगदाधारम भनेर मामे भविष्यद उपसादित विष्णुपादः। हे भगवान, हजुरको श्रीचरणको समाश्रयण गरेर फेरि जन्म जरा मरण यो दुःखमय भवसागरमा नआउने गरी त्यस्तो प्रयत्न गर्नेछु। भागवतहरूको आचार्यहरूको श्रीचरणको छत्र छायामा गएर हजुरको मुख विकास गर्ने काम गर्नेछु। यो पटक पटक हामीले प्रतिज्ञा गरेको हो। यो प्रतिज्ञा बिर्सेका हुनाले त्यस्ता व्यक्तिलाई यो प्रतिज्ञालाई जसले चरितार्थ गरेन, भगवानका शरणमा पर्छु भनेर परेन, संसारमा जन्मियो, भगवानकी मायाले बस कमाना खाना पाखानामा मात्रै सीमित भयो। अकृत्य करण गर्यो। कृत्य अकरण कति दूरी। कृत्य गर्न पर्ने काम गरेन, भगवत शरणागति। अकृत्य करण जे गर्ने होइन, जो स्वरूप विरुद्ध हो त्यही काम गरेर कति टाढा गयो। यस्तै प्रकारले हुँदाहुँदै अब जीवन व्यर्थमा बित्यो। रहेछ संसार निशा समान, भएन जिउँदै रहँदा नि ज्ञान। न भक्ति भो ज्ञान न भो विवेक, रहेछ आखिर उही कृष्ण एक। भन्ने बेला त सबैले त्यही त भन्न पर्दछ नि। सदाचारको वासना काखी च्यापी, सदा रामको नामको याद राखी। बिताई दिनु काल साह्रै असल हो, यही योग्य हो जन्मको सार यही हो। यो हुन त हो नि, कसरी हो त यो? आचार्यका श्रीमुखबाट प्राप्त भएको मन्त्र हुन्छ। आचार्यम संश्रयत पूर्वम वैष्णवम अनघम गुरुम निष्पाप आचार्य। सप्तपुरुष विज्ञेय आचार्य, त्यस्ता गुरु बनाउनु पर्यो नि। तद विज्ञार्थम स गुरुमेवाभिगच्छेत् समित पाणि श्रोत्रियम ब्रह्मनिष्ठम। तर हामीलाई अहंकारले ममकारले बस यस्तोरी लतार्यो लछ्यायो कि हामी अलिअलि वेद केही पढेका, शास्त्र अलिअलि पढे पनि हामी कस्ता भयौं? अज्ञः सुखमाराध्यः सुखतरमाराध्यते विशेषज्ञः। ज्ञानलव दुर्विदग्धम ब्रह्मापि तम नरम नरञ्जयति। ज्ञान लवलेशले नराम्रोसँग मन डढेका, अहंकारले अत्यन्त रावण भन्दा पनि गए बितेका भएर हामी वैष्णवको सन्निधिमा आभिमुख्य अप्रतिषेध गरेनौं। हामीहरूले भगवानका भक्तहरूका सामने जान चाहेनौं। हामी भगवानका भक्तका सामने झुक्न सकेनौं। हामी पण्डितम मानी भयौं। बेहसन्ती अच्युत प्रियान, भगवानका भक्तको खूब प्रयास गर्यौं। हामीले कर्मघट्टु भयौं, कुलायन भयौं। हामी यस प्रकारले यो संसारमा बार बार दुःख पायौं। अब मर्ने बेलामा पनि होश आए पनि त्यो संयोग कसरी मिल्छ र हजुर? कम से कम उस वक्त निकला जब वक्त तंग आया, मरने का वक्त आया, जीने का ढंग आया। के काम गरेर केही काम लागेन, त्यति बेला उसले पश्चाताप त गर्दछ। बस सदाचारको वासना काखिरा चापी भन्न त भन्यो, गर्ने बेलामा गरेन। अब इन्द्रिय शिथिल भए, के गर्न सकिन्छ? आचार विचार गर्न सकिँदैन, चिन्तन पनि हुन सक्दैन। मन कहाँ हो कहाँ दौडन्छ। त्यसो हुनाले कृष्ण त्वदीय पदपङ्कज पञ्जरान्तम अद्यैव मे विशतु मानस राजहंसा। प्राण प्रयाण समय कफवात पित्तैः कण्ठावरोधन विधौ स्मरणम कुतस्ते। भगवानको श्री चरणको आश्रय गरिहाल्नु जहिले ज्ञान हुन्छ। पण्डित मानिहरूले पनि मुयन्ती आम्नाय वादिन भएर, वेद पढेको छु यो जानेको छु भनेर कर्मघट्टु भएर जीवन नारकी बनाउनु हुँदैन।
अविलंब जब जगा तब सबेरा, उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत। उठ्नुहोस्, बिउजनुहोस्। पण्डितम मानियो, वैष्णवको निन्दा गरेर मुख दुर्दग्ध नबनाउनुहोस्, नराम्रोसँग नडराल्नुहोस्। अझै पनि केही बिग्रेको छैन, कल्याण हुन्छ। जुन दिन हामी भगवानका शरणमा जान्छौँ, मैले बिराएँ प्रभु, भगवानका भक्तको अपराध गरेँ, आचार्यको अपराध गरेँ, हजुरको पनि अपराध गरेँ, हजुरको आज्ञा मानि नभएर जुन दिन हामी भगवानका शरणमा जान्छौँ त्यसै दिन कृतकृत्य भइन्छ। त्यस्ता कृतकृत्य भएका व्यक्तिहरू प्राप्तोपाय कृतार्थ प्रशमित दुरितः शान्त चेतः पुमर्थम निर्दिष्टोद्वाह बेलाम सकुतक हृदया कन्यके वेक्षमाण। ती कृतकृत्य हुन्छ। सिद्ध उपाय भगवानलाई वर्ण गरेपछि कृतार्थ, गर्न पर्ने काम गरे। प्रशमित दुरितः, सारा पाप शान्त हुन्छन्। उदासाते शुभाशुभे भन्छ। भगवानको शरणागति गर्दै गर्दैमा पाप र पुण्य, जुन पापले नरकमा लान्थे, जुन पुण्यले स्वर्गमा लगेर चमेरो बनाएर अड्काउँथे, ती पाप पुण्यहरू उदासीन हुन्छन्, निष्क्रिय हुन्छन्। भगवानको अनुग्रहको समुद्रमा डुबेर बस वैकुण्ठ जान पाइन्छ भन्ने यो विश्वासपूर्वक बस कृतकृत्य प्रतीक्षन्ते मृत्युम प्रियमिवातिथिम। ती कृतकृत्य भएका जनहरूले काल बेसाउनु भएन, आत्महत्या गर्न हुँदैन। आत्महत्या जस्तै आपत्ति परे पनि आत्महत्या गर्न हुँदैन। यो भगवानको सम्पत्ति हो, भगवानले के गर्नु भनेर दिएको हो। आत्महत्या भनेको शरीरलाई फाल्दिने त हो नि, आत्मा त मर्दैन। आत्महत्याको जो कुचेष्टा हो, प्राण, शरीरदेखि प्राणको वियोग गर्ने कतिपय व्यक्तिहरूले संसारमा दुःख पाएर त्यो दुःखलाई सक्छु भनेर त्यो दुःख सहन नसकेर अनि आत्महत्या गर्दछन्। अरे यहाँ त कमसेकम कोही त छ हजुर हाम्रो सुन्ने, उहाँ त आत्महत्या गरेपछि अन्धन्तमः प्रविशन्ति, त्यो अन्धकारमय नरकमा जान पर्दछ जहाँ कसैले सुन्दैन। एके चात्म हनो जना असुर्या नामते लोका अन्धेन तमसावृताः तास्ते प्रत्याभिगच्छन्ति एके चात्म हनो जना। ईशोपनिषदमा शुक्ल यजुर्वेदको 40औं अध्यायमा बताएको छ। त्यसैले आत्महत्या गर्न पनि हुँदैन। ती व्यक्ति आत्मघाती जस्तै हुन् जो भगवानका शरणमा पर्दैन। भगवानका शरणमा नपरेका व्यक्तिहरूलाई डर हुन्छ, भय हुन्छ। मृत्युको बेलामा मृत्यु एउटा हिसाब दिने समय हो। कुनै कर्मचारीले कुनै पदमा नियुक्त भएको छ, भ्रष्टाचार गर्यो, त्यो संस्थाको सम्पत्ति हिनाभिना गर्यो, अब त्यसको कुनै ओर छोर छैन, टुङ्गो छैन। परीक्षक व्यक्ति, त्यो सोधपुछ गर्नेवाला व्यक्ति आयो अनि त्यति बेला माथिको अधिकारी आयो उसलाई, अनि त्यति बेला उसलाई थर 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 काम्दछ। परीक्षा गर्नेवाला व्यक्ति आउँदा डराउँदछ, किनभने उसले कृतकृत्य भए छैन, गर्ने काम गरेका छैन, नगर्ने काम गरेका छ। अनि उसलाई डर हुन्छ। कोही नआइदिए हुन्थ्यो जाँच पडताल गर्न, कोही नआइदिए हुन्थ्यो भन्ने हुन्छ। तर जसले राम्रो काम गरेका छ, जाँच नआइदिए त मेरो पदोन्नति हुने थियो, मलाई शाबासी गर्ने थिए, पुरस्कार गर्ने थिए, मैले राम्रो काम गरेका छु भनेर जो कृतकृत्य व्यक्ति ढुक्क हुन्छ। जस्तै त्यस्तै यहाँ पनि कृतकृत्यः प्रतीक्षन्ते, जो कृतकृत्य छन् तिनीहरूले मृत्युलाई प्यारो पाहुना जस्तो, माइत जान आत्तिएकी नानीलाई माइतबाट दाइजी आउनुभयो लिनु भएर, भाउजू आउनुभयो लिनु भएर, कोही आयो मातापिताले पठाउनु भयो, ओ उहाँलाई आएको देखेपछि कति हर्ष उल्लास हुन्छ, उनलाई के खुवाम के पिलाम भन्ने हुन्छ। जस्तै त्यस्तै चाहिँ मृत्यु देवतालाई, मृत्यु देवतासँग डराउनु हुन्न हो। मृत्यु देवता आउनुभयो, काल बेसाउनु हुँदैन। अब समयअनुसार भगवानले यो प्राण पखेरु यहाँबाट उठाएर वैकुण्ठ लान भनेर मृत्युरूपी दूतीलाई पठाइबक्सियो भनेर प्रसन्न हुन्छ। त्यस हुनाले हो त्यस्ता महाभागवतहरू कृतकृत्य हुन्छन्, त्यही गर्न पर्दछ भनेर गोदा आमाजीले हामी सबैलाई जगाइबक्सियो। कति हो अलमलिनी, कहिले समय संसारमा अलमलिनी, कति कति जन्म परम्परा गए। यो जीवन पनि त्यत्तिकै हुने हो त। यो जीवन रूपी कोपिला फुलेको फूल भगवानका पाउमा समर्पित हुने हो।
यह गर्भ भरा मस्तक मेरा प्रभु चरण धूलि तक झुकने दे। भगवानका पाउमा लैजाने कसरी हामीले जान्दैनौँ। त्यस समयले स्वरूपज्ञ आचार्यहरू भागवतहरूलाई पुरस्कार गरेर आचार्यका चरणमा गएर आजसम्म अहङ्कार र ममकारले अठिएको यो चेतनलाई अब जसरी हुन्छ भगवानको सेवामा आउने योग्य बनाइबक्सियोस् भनेर महाभागवत आचार्यहरूलाई अनुग्रह गर्दै सदाचार्यका माध्यमबाट भगवत शरणागति हुन पर्दछ। त्यसको लागि जाग्नुहोस् जाग्नुहोस् भनेर गोदामजीले जगाइबक्सिएको हो। र त्यस्ता स्वयं प्रबुद्ध ज्ञानी आफूलाई पनि तरति शोकम आत्मवित् यह तरति सह अन्यान तारयति, जो आत्मा परमात्माका यथार्थ ज्ञाता भइबक्सिन्छ उहाँले तार्नुहुन्छ। त्यस्ता उद्धारक आचार्यहरू उपकारक आचार्यहरूलाई यहाँ जगाइएको हो। आचार्य कोही उद्धारक भइबक्सिन्छ, कोही उपकारक भइबक्सिन्छ। आचार्य कोही अनुवृत्ति प्रसन्नाचार्य भइबक्सिन्छ, कोही कृपा मात्र प्रसन्नाचार्य भइबक्सिन्छ। कृपा मात्र प्रसन्नाचार्य भइबक्सेका अत्यन्त उत्तम अधिकारी महाज्ञानी दिव्य ज्ञानीहरू जसको आचरणमा ज्ञानको मङ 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 वासना आउँछ, त्यस्ता अनुष्ठान गरेर कृतकृत्य भएका त्यस्ता महाभागवतहरूलाई जगाइबक्सिन्छ गोदामजीले। उहाँहरूको त्यो दिव्य ज्ञानले सबैको कल्याण होस् भनेर मङ्गलाशासन गोदामजीले गरिबक्सिन्छ। क्षमा की मूर्ति साक्षात् क्षमां करुणया कमला मिवान्याम गोदा मनन्य शरण शरणं प्रपद्ये। क्षमा की मूर्ति भइबक्सिन्छ। वन्दनीय आचार्य चरणहरू आज गोदामाजीले कत्तुक करवै कणंगल पलकरंदो शेतार तिरजयस्य नृश्य ऋष्ययुम कुत्तमन रिल्लाद कोवलर्दम पोरगडिये पुत्रवल गुरुपन मैले पोदराय सुत्तत्तु तोजी मारेल्लारुम बंधु निर्मुत्तम पुहुंदु महिलुणन प्रपाड शत्तादे पेशादे शेल्लप्पेणदाट्टी नियत्तुं कुरुंगुम पुरुलेलो रिम्बा भाय। इस प्रकारले उता भगवानलाई अर्पण गरिबक्सिन्छ। दिव्य यो अद्भुत मोती काव्य यो मुक्तामाला अनि त्यसैको दिव्य अर्थानुसन्धान गरेर सबैको कल्याण सुनेर भागवतहरूलाई पनि कृपा प्रसारित गरिबक्सिन्छ। आजको गाथामा वृन्दावनकी एउटी त्यस्ती दिव्य गोपाङ्गनालाई जगाइबक्सिन्छ। उता धनवी नब्बे नगरमा श्री कुलशेखर स्वामीजी आलवारलाई जगाइबक्सिन्छ। अहिले भर्खर भन्ने त्यसको छाया बालधेनुगणान बहुन दुग्ध्वा शत्रूणां बलनाशाय गत्वा युध्यतां दोषेण केनापि शून्यानां गोपालानां स्वर्णरते बल्मीक सर्पनितंबे स्थलमयूरी मयूरी आगच्छ बन्धुभूताः सख्यः सर्वाश्चागत्य त्वदीयाङ्गणे प्रविश्य मेघवर्णस्य नाम गायन्ति परिस्पन्दं विना वार्तां च विना सम्पदङ्गने तव किं निद्रा प्रयोजनं भोजानि तास्मच्छन्दः। मने आज की सखी कस्ती विवक्षिन्छ अवतारिकामा बताइबक्सिन्छ सर्वविधै अपि अभिजातां एकाम उत्थापयन्ति। सबै प्रकारले उच्च कुलकी कुल पनि उच्च छ, सदाचारले सम्पन्न भएको अत्यन्त शिष्टाग्रगण्य जनहरूद्वारा पनि अभिमत त्यस्तो उत्तम कुलमा जन्मेकी सखीलाई जगाइबक्सिन्छ। अभिजात्येन उत्तम कुलका आधारमा कस्ती विवक्षिन्छ भने कृष्ण सदृशा किलयका किलयसा भगवान कृष्ण जस्तै एउटी यी सखी भइबक्सिन्छ। जस्तै भगवान रामको सीताको उता नेमी कुल विदेह राजाहरूको कुल अत्यन्त पवित्र, त्यस्तै यता पनि राजर्षि दशरथ उता राजर्षि मिथिला नरेश जनकजी दुईटैको कुल उत्तम छ। जस्तै त्यस्तै उत्तम कुलमा जन्मेकी जस्तै भगवान भइबक्सिन्छ त्यस्तै चाहिँ भगवानका कुललाई सुहाउने खालकी
त्यस्तै सखीलाई जगाई बक्सिन्छ। कस्तै हुन्छ यहाँ सखी? बालधेनु गणान गणान बहुन दुग्ध्वारे। यी सखीका दाजु कस्ता भइबक्सिन्छ? आफ्नो आश्रम धर्मलाई नै पालन गरिबक्सेका छ। आश्रम धर्म त्याग गर्न हुँदैन। वर्णाश्रमाचारवता पुरुषेण परः पुमान। आश्रम धर्मको जगमा अनि मोक्ष धर्म रूपी सुन्दर प्रासाद निर्माण हुन्छ। जग भएन भने प्रासाद बस भताभुतुङ्ग लड्छ, पल्टन्छ। त्यसो हुनाले बालधेनु गणान बहुन दुग्धा, धेरै प्रशस्त लैना गाईहरू, लैना बाछा छन् जसका धेरै साना लैना बाछा भएका धेरै गाईहरूलाई दुहुनी भएका दाजु कि बहिनी। गाई दुहुनु मात्रै जान्नुहुन्छ, अरू केही जान्नुहुन्न भन्दा यस्ता वीर भइबक्सिन्छ कि कसको हिम्मत त्यो गोकुलमा कोही आए, वृन्दावनमा आएर आउन सकेन कंस पनि, मायावीहरूलाई पठायो, तिनीहरूको पनि अपरेसन हुँदै गयो। त्यसो हुनाले कस्ता हुनुहुन्छ त्यहाँका वीरहरू? खुब दण्ड बैठक कसरत गर्नुहुन्छ, भगवानलाई भोग लगायो, खुब जीव निहार गर्यो। त्यसो हुनाले नायमात्मा बलहीन लभ्य, यो जान्न पर्दछ। निर्बल हुन हुँदैन। त्यसो हुनाले वास्तवमा अब यो परिस्थिति छ कि हामी सबैले, ब्राह्मण क्षत्रिय वैश्य शूद्र सबैले आफ्नो शस्त्र अस्त्रको ज्ञान पनि गर्न पर्दछ। त्यसैले कस्ती विवेक हुन्छ कि ती शत्रुहरूका सामने त्यो आउलान् र लडमला होइन। शत्रुणाम बलनाशाय गत्वा युद्धताम अभियाता प्रहरता च। भगवान रामलाई उही गएर लडी बक्सिन्छ भनेर त्यस्ता वीर पुरुष भगवान राम जस्तै, त्यस्तै यहाँका आज जगाउने भएकी सखीका दाजु पनि त्यस्ता वीर हुनुहुन्छ कि आएछन् भने लडमला भएर अल्छी गरेर बस्नु भएको छैन। जो दुर्जनहरू, जो शत्रु छन्, जो वीरताको दुरुपयोग गर्दछन्, जसको शक्ति परेशान परिपीडनाय छ, त्यस्ता अधमहरूलाई उही गएर अपरेसन गर्ने, उही गएर उनीहरूलाई आफ्नो वीरतापूर्वक परास्त गर्ने भएका त्यस्ता दाजु कि बहिनी। दोषेन केनापि शून्यानाम गोपालनम, कति पनि दोष नभएका, दोष भनेको वर्णाश्रम वर्ण धर्म आश्रम धर्मको परित्याग गर्ने रूपी दोष जो छ, जुन काम जुन बेला जसरी गर्ने हो त्यो समय अनुसारको काम नगर्ने त्यो दोष हो। कुनै प्रकारको दोषले रहित भएका भने दाजुहरू पनि सम्बन्धी पनि त्यस्ता उत्तम छन्। त्यस्तो दाजु कि बहिनी, त्यस्ता गोपाला नाम स्वर्णलते, त्यस्ता गोपाल की स्वर्णलता भएकी बल्मीका सर्प नितम्बे, धमिराको गोलामा भएको सर्पको जस्तै नितम्ब भएकी हे स्थलमयूरी, हजुर आइबक्सियोस्। अनि अरू कोही आए त मलाई मात्र जगाउनुहुन्छ भने बन्धुभूता सख्य सर्वाश्च आगत्य, हजुरका बन्धु भएका, हजुरले बन्धु मान्दिन पर्यो भने महाभागवत ज्ञानीले अभिमत गर्दिन पर्यो। हजुरको अभिमत हुन चाहेका सख्य सर्वापि आगत्य सर्वाश्च आगत्य, सबै आएर कहाँ छन् त? कोही त्वदीयाङ्गणे प्रविश्य, हजुरको आँगनमा आएका छौँ आमा। उपरि महोपल वर्षा सार, माथिबाट तुषार परिराखेको छ, हजुरको आँगनमा आएका छन् सबै साना साना नानीहरू। आएर के गरिरहेका छन् त? मेघवर्णस्य नाम गायन्ती मेघश्याम, भगवान श्रीमन्नारायणको पवित्र नाम गाउनुहुन्छ। बाटो खर्च के हो त? बस पाथेयम पुण्डरीकाक्ष नाम संकीर्तनामृतम, भगवान पुण्डरीकाक्षको प्यारो नाम कीर्तन गर्नु नै त्यही बाटो खर्च हो। अरू के गर्ने त? उहाँकै नाम गाएका छन् सखी, बिउजी बक्सियोस्। यति गर्दा पनि परिस्पन्दम बिना नचटपटाइकन किन सुति बक्सिएको? अनि वार्तांश बिना नचटपटाइकन त्यहीबाट पनि त बोलिदिए त हुन्थ्यो नि। बाक्लो सिर ओढेर बसेर नचटपटाए पनि त्यहीबाट थोरै बोलिदिए पनि त हुन्थ्यो नि। हे सम्पद अङ्गने, हे अङ्गने, हे कल्याणी, हे भद्रे,
सम्पत भनेको राम्रो सम्पत्तिले उत भइबक्से कि के हो सम्पत्ति? विपदो नैव विपदः, विपदो नैव विपदः, सम्पदो नैव सम्पदः, विपद विस्मरणं विष्णो सम्पन्नारायण स्मृतिः। भगवान श्रीमन नारायणलाई सम्झिदिनु सम्पत्ति हो। श्रीमन नारायण भनेको श्रीमन नारायणकै रूप संसारमा हामीले चर्मचक्षुले देख्न सक्ने भएका आचार्यको श्रीनाम आचार्य श्रीमन नारायण नै हो। सही नारायणो देवः कृत्वा मर्त्यमयं तनुम आचार्य देवो भव भनेर स्वयं भगवानले पनि भनिबक्सिन्छ। आचार्यम आचार्यम माम बिजानीयात नाव मन्येत करिचित। त्यसो हुनाले सर्वदेवमय आचार्य भइबक्सिन्छ। त्यस्तो जो सम्पत्ति भनेको भगवानको भागवतहरूको आचार्यको जो प्रेम छ, उहाँहरूको पवित्र श्रीनाम उच्चारण गर्ने, गुरुहरु नाम सदा जपेत, गुरुको पवित्र लोक पावन नामलाई सधैँ जप्नु। ध्यान मूलम गुरोर मूर्ति, पूजा मूलम गुरो पदम, मन्त्र मूलम गुरोर वाक्यम, मोक्ष मूलम गुरो कृपा। कस्ता गुरु त जसमा गुरुत्व आएको होस्। नाम मात्रका शिष्यको धन सम्पत्ति हरण गरेर शिष्यलाई नरकको ठेक्का दिएर छोडिदिने त्यस्ता गुरु होइन। शिष्यको दुःख हरण गर्ने सतत प्रयत्न गरेर साम दाम आदिद्वारा उठ बाबु उठ, भगवान गोविन्दको चिन्तन गर। यो जीवन तिमीले आत्मा भगवानलाई अर्पण गर्यौ, भगवानको मुखोल्लास गर्ने काम गर, भागवतहरूको सेवा गर, आचार्यहरूको सेवा गर, परोपकारको लागि धन सदुपयोग गर। यस्तो भन्ने भएका जो आचार्यको श्री वचनलाई मान्ने, त्यस्तो ज्ञान अनुष्ठान सम्पन्न भइबक्से कि हे सम्पदङ्गने, राम्रो सम्पत्ति छ जसको यस्तो हे कल्याणी, अर्थात् शेषत्व पारतन्त्र गुणले विशिष्ट भइबक्से कि हामी सबैकी नायक रत्न भइबक्से कि हामी सबैकी अभिभावक भइबक्से कि हामी सबैकी आश्रय भइबक्से कि हामी सबैकी आधार भइबक्से कि हे आमा, हे सखी, हे भद्रे, हे कल्याणी बिउजी बक्सियोस्। हजुरको यो कस्तो निद्रा हो। कति भगवानको अनुभव गरेर एक्लै कैवल्य अनुभव गरिबक्सेको छ। जो हजुरले त्यो अनुभव गरिबक्सेको छ त्यो हामीलाई पनि दिइबक्सियोस्। परिस्पन्दम बिना, शरीर नचटपटाइकन, अनि वार्ताम च बिना, नबोलिकन, हे सम्पदङ्गने कसरी सुतिबक्स्यो तब किम निद्रा प्रयोजन? यो निद्राको के प्रयोजन हो? सखी, हाम्रो हृदयको कुरा जानिबक्सियोस्, उठिबक्सियोस्। कस्तो प्रेम, कस्तो भावना, कत्रो निष्ठा, भित्रकी कति महत्व महियसी हुनुहुँदो रहेछ, जसलाई 5000 के अरे 5 लाख गोप कुमारीहरूले बिउजाइ बक्सिन्छ। यो विचार्ने विषय छ। धन्य हुनुहुन्छ, अद्भुत भइबक्सिन्छ। यो गोष्ठीको नायक रत्न भइबक्सिन्छ, त्यस्तीलाई जगाइबक्सिन्छ। अब हामी व्याख्यामा जाउँ। सर्वापि श्रेष्ठ वत्सा वस्ता वर्तते इत्यर्थ। बालधेनुगणान भनेको त सबै अत्यन्त लैना बाछाले उक्त भएकी त्यस्ती गाईहरू छन्। सधैँ लैना, सधैँ प्रशस्त दुध दिने लैनी गाईले धेरै दुध दिन्छन्। त्यस्ती गाई छन् भनेको के हो त? यो सबै भगवानको स्पर्शले, उनीहरूलाई घाँस पानी दानाले त्यस्तो होइन, भगवानको स्पर्श प्राप्त गरेको हुनाले भगवानले मसार मुसुर गरिदिई बक्सिन्छ। दंश निवारणहरू अनि कनाइदिने, मसार मुसुर पारिदिने, त्यो गर्दा ती गाईहरू अत्यन्त सधैँ लैना जस्ता हुनुहुन्छ। जस्तै नित्यहरू, नित्य सूर्य भगवत प्रसाद पञ्चविंशति वार्षिकता यथा वर्तन्ते। नित्य सूर्य भगवानको स्पर्शले सधैँ यस्मिन् षोडश वार्षिका नरवराह नार्यश्च तादृग विधा, जहाँ नित्य 16 वर्षका किशोर अथवा 25 वर्षका युवा रूपमा सधैँ नित्य पुरुषहरू, नित्य मुक्तहरू
वैकुण्ठमा रहिबक्सिन्छ। त्यस्तै यी सबै धेनुहरू पनि, यी गाईहरू पनि भगवान कृष्णको स्पर्शले त्यो सधैँ एक रूपमा रहिबक्सिन्छ। भने 25 वर्ष भयो, अब 26 वर्ष भन्नु भएर बरु 25 बाट घट्दै आउने। 25 वर्ष भयो, 24 वर्ष भयो, 23 वर्ष भयो, 20 वर्ष भयो, के अरे 22 वर्ष भयो, 21 वर्ष भयो, 20 वर्ष भयो, 19, 18, 17, 16, त्यस प्रकारले मानु त्यहाँभन्दा घट्ने बढ्ने नै। त्यस प्रकारका त्यस्तो पनि कहीँ हुन्छ। ओहो, 60,000 वर्षका दशरथजी भइबक्सिन्थ्यो जब उहाँका घरमा महात्माहरूको अनुग्रहले, वशिष्ठको निर्देशनमा, ऋष्यशृङ्गको अनुग्रहले जब भगवान राम अवतरित भइबक्स्यो, भवामि दृष्ट्वा च पुनर्युवेव, 16 वर्षका भइबक्स्यो राजर्षि दशरथजी। त त्यस्तै चाहिँ भगवत परशो बाल्यम उत्पाद्य अभिवृद्धिम कुर्यात्, किला बालक बनाएर अनि वृद्धि गराउँदछ। भगवानको स्पर्श त्यस्तो छ। त्यस हुनाले कति छन् त गाई? गणान बहुन। अरे गाईलाई धेरै गाई छन्, गन्न सकिन्न होइन, गाईको समूह गन्न सकिँदैन। अरे प्रत्येकम गणना शक्यता मात्रम बिना समूहको संख्या तुम न शक्यते। समूहलाई पनि, प्रत्येक गणलाई, दललाई पनि गर्न सकिँदैन। त्यस्तो जस्तै रथकुञ्ज र बाजीमान भने जस्तै कति हुन् कति? के आत्माको संख्या छ? आत्मा कति छन् त? अनन्त छन् आत्मा। त आत्माको संख्या छैन भने ती धेनुहरूको पनि संख्या छैन। यत्र भूरि श्रृङ्गा गावः, जहाँ बस धेरै धेरै श्रृङ्ग भएका गाईहरू हुनुहुन्छ भनेर वेदले पनि बताउँदछ। वैकुण्ठमा वहाँ गाई पनि छन्। दुग्ध्वा, दुहेर भनेको ईश्वर एकैव सर्वात्मनां नियमनादीन यथा करोति। जस्तै एउटै भगवान नारायणले सबै जीवात्माका भित्र प्रवेश गरेर उनीहरूको स्थिति प्रवृत्ति आदि भगवानले गरिबक्सिन्छ। त्यस्तै यी गोप आज जगाउने भएकी गोपाङ्गना कि जो दाजु भइबक्सिन्छ, गोपाङ्गनाका दाजु, उहाँ यस्ता हुनुहुन्छ कि एक्लै यति फुर्ती छ कि एक्लै धेरै गाईहरूलाई दुई बक्सिन्छ। जस्तै भगवानले, एउटै भगवान श्रीमन्नारायणले अनन्त चेतनहरूलाई नियमन गरी बक्सिन्छ। त्यस्तै चाहिँ त दुग्धम घृतम च आदाय विनियोग भाव यथा स्यात् तथा समृद्धतया स्तन कण्डुति निवृत्तये दुग्धार। त्यहाँ कमी छैन, दुध घिउ आदिको केही कमी छैन, गोरसको कमी छैन। तर ती नदुइदिने भने गाईहरूको स्तनमा कण्डुति हुन्छ, फाँचो चर्कन्छ। त्यस हुनाले त्यो कण्डुति निवृत्तिको लागि दुई बक्सिन्छ, दुहेर। यो पनि अर्थ हुन्छ। कस्ता हुनुहुन्छ त यहाँहरू? शत्रुनाम बलनाशाय, शत्रुको बलनाश गर्नलाई उहीँ गएर लड्ने। राम राम राम। ती भोला भाला, तिनीहरूको कोही शत्रु हुन्छ? अजात शत्रु होइन, कोही पनि शत्रु छैन। अनि उहाँका पनि शत्रु हुन्छन्। भगवानका भक्तका कोही शत्रु हुँदैनन्। भगवानको पनि समूहम सर्वभूतेषु न मे द्वेषस्ति न प्रिय, भगवानको कोही शत्रु छैन। तर जो भागवतका आचार्यका विरोधी हुन्छन् ती भगवानका शत्रु हुन्छन्। त्यस्तैलाई नक्षमामी वसुन्धरे भगवानले भनिबक्सिन्छ। त्यस्तै चाहिँ यिनीहरूका पनि, यिनीहरूका शत्रु को छन् त? भोला भाला सरल आफ्नो काम गरेका छन्, कसैको छल कपट गर्न छैन। यस्ता सरल स्वभाव भएका गोपहरूको पनि कोही शत्रु छन् भन्दा यिनीहरूको शत्रु भनेको भगवान कृष्णको ऐश्वर्यलाई, समृद्धिलाई सहन नसक्ने जो छन्। शिशुपाल, दन्तभक्त, सधर्मा, कंस, जरासन्ध, सधर्मा, ती यहाँहरूका शत्रु हुन्। उहाँहरूका आफ्ना शत्रु कोही पनि छैन। भगवानको वैभव, भगवानको ऐश्वर्य सहन नसक्ने भएका व्यक्तिहरू शत्रु हुन्। त्यस हुनाले बलनाशाय अरे, तिनीहरूको बल दूर गर्नलाई। कस्ताको बलनाश गर्न? देवता पनि म जस्ता छैनन् भनेर अत्यन्त उद्दण्ड भएका कंस आदि, कालनेमीको अवतार, कालनेमीको अर्को जन्म जो कंस, जसले कि देवताहरू पनि डराउँदथे, देवता पनि मसँग आएर आमना सामना गर्न सक्दैनन् भन्ने भएका कंस आदिहरूलाई पनि, उनीहरू पनि आएर त्यहाँ भिड्न नसक्ने
त्यस्ता बलवान। त्यस हुनाले कंसहरू आएनन्, त्यहाँ अरूलाई पठायो, सबै काल कवलित भए। त्यस हुनाले 17 समागताश्चेत् युद्धं कुर्म इत्येतद् विना वर्तमान कंसादीनामपि प्रवेश अशक्यता यथा स्यात् तथापि बलवन्त। त्यस्ता बलवान कंस आदि आए पनि तिनीहरूलाई पनि बस भैँमा पछारेर माटो मुखमा पारिदिने, त्यस्ता देवानाम प्रिय बनाइदिने, आकाश देखाइदिने, अर्थात् पछारिदिने, त्यस्ता पहलवान भइबक्सिन्छन् त्यहाँहरू। दोषेन केनापि शून्यानाम, कुनै दोष भनेको के हो त? शत्रु आउला नि त अनि लडौँला भन्ने, यो पनि दोष हो अरे। अर्थात् अर्को दोष, निहत्था शस्त्ररहित भएका व्यक्तिलाई नहान्ने, झुक्क्याएर पछाडि पिठीबाट प्रहार नगर्ने इत्यादि जो क्षत्रियको धर्म हुन्छ, युद्ध गर्नेवालाको जो धर्म हुन्छ, त्यस्ता धर्मले युक्त भएका। हस्तात् शस्त्र त्याग कर्तृभिर युद्ध कर्ण रूप दोषो नास्ति। हातबाट शस्त्र त्याग गरेपछि भगवानले जस्तै जब उसले रावणले एउटा हातमा लिएको टुक्रा थियो, त्यो टुक्रा पनि फाल्यो, उसले जान्यो माथि त म निहत्ता छु, किन मलाई हान्नु भएको छ? सानो टुक्रा हातमा लिइराखेको थियो त्यसले। त्यो जुन धनुषलाई भगवानले यताबाट नि काटिदिबक्स्यो, यताबाट नि काटिदिबक्स्यो, उसको मुठीमा रहेको मात्रै रह्यो। त्यति गर्दा पनि भगवानले त अब त्यसैलाई हान्नु लागिबक्स्यो। त्यहाँभन्दा पहिले उसका अस्त्र शस्त्र काटिबक्स्यो। त्यही अस्त्र रहेपछि, त्यो अस्त्रको टुक्रा मात्रै हातमा रहेपछि भगवानले त्यसलाई दे दनादन हानेगाने गरिबक्स्यो। रावण त बडा विद्वान थियो, उसले जान्दथ्यो राम वास्तवमा धर्म, साक्षात धर्ममूर्ति हुनुहुन्छ, उहाँले अधर्म गरिबक्सिन्न। तर आज किन मलाई निहत्तामा किन यस्तोले लगातार बडा बडा शस्त्र प्रहार गरेका छन् भनेर उसले विचार गर्दा अनि सम्झ्यो, ओहो यही टुक्रा रहेछ, यो टुक्रालाई मैले उपाय मानेको हुनाले भगवानले ठोकिबक्सेको। भगवानले त्यसलाई रावणले छोड्दा बित्तिकै गच्छानुजानामि रणार्दितस्त्वं प्रविश्य रात्रिञ्चर राज लङ्काम। ए रात्रिञ्चर, ए निशाचर राज, जाऊ लङ्कामा जाऊ, बडा थाक्या छौ, जाऊ ओखती मुलो गरेर आऊ। अनि भोलि बल्ल रामको शस्त्र भृत्व देखाउला भनिबक्सेको थियो। यो बुझ्ने कुरा के हो भने हामीले अन्य उपायलाई उपाय मान्यौं, भगवानका चरण कमललाई छोडेर अरूलाई उपाय मान्यौं भने बस भगवानले हामीलाई नाना प्रकारका विघ्न दिइबक्सिन्छ। अरू उपाय नै होइनन्, भगवान नै उपाय भइबक्सिन्छ। त्यसो हुनाले त्यस्तो शस्त्र त्याग गरेका व्यक्तिहरूलाई पनि हान्न हुँदैन। जो निहत्ता छ, जो सरेन्डर माने समर्पण भयो, हात दुईटै खडा गरिदियो, त्यस्तालाई पनि हान्न हुँदैन। जस्तै शत्रु भए पनि शरणमा आएकालाई, यस्ता गुणले युक्त भएका, युद्ध गर्ने धर्मको विपरीत नचल्ने भएका, कुनै दोषले युक्त नभएका, सर्वदोष शून्य विशुद्ध भइबक्सेका भनेर भनिबक्सिन्छ। त्यस्ता जो दाजु भइबक्सिन्छ, त्यस्तो उत्तम वीर कुलमा जन्मेकी सखी, उहाँको बहिनी भएकी, नाशम कुर्वन्ति कृशान्ति के आक्रोशे कृते कृतवन्तश्चेत् समीचीनं कृतवन्त इति यथा वदेत् तथोत्पन्न इति वा स्यात्। भनेको गोपालहरूले बेग्राई गरे भनेर भगवानको सामने आएर गरे पनि मेरा भक्त मम दासा एवं न कुर्वन्ति यत् कुर्वन्ति तत् समीचीनम् एव कुर्वन्ति भनेर त्यस्तो विश्वास, भगवानमा त्यस्तो विश्वास कि कसैले आएर भगवानलाई प्रभु फलाना मधुमङ्गलले मनसुखाले श्रीदामाले यस्तो बेग्राई गरे भनेर कसैले शिकायत गरे पनि मेरा मित्रहरूले कहीँ त्यस्तो नराम्रो काम गर्नुहुन्छ र गर्नुहुन्न भनेर त्यस्तो विश्वास भाजन भएका भगवानका प्रिय पात्र, त्यस्तो उत्तम कुलका दाइकी बहिनी भनेको झन् अझ उत्तम। दाजु त त्यस्ता हुनुहुन्छ भने बहिनी कस्ती हुने होला? हजुरको गुणको लागि हामीले बखान गर्न सक्छौँ, यसको अभिप्राय। किन त्यस्तो त? भगवानले साधुरेव समन्तव्य सम्यक व्यवस्थित हिस्सा भन्ने भगवानको वचन छ। त्यस्ता भगवानका अभिमत पात्र भएका, बहुमानका पात्र भएका, त गोपालनम स्वर्णरथ भनेको जनका नाम कुले जाता,
कुले कीर्तिमा आहर्षित मे सुता भने चाहिँ जनकुलमा जन्मेकी यिनी नानीले मेरो कीर्ति मेरो यश फहराउनेछन् भनेर भने जस्तो त्यस्तो अत्यन्त उत्तम स्वर्णलता दर्शनीय स्वरूप भएकी पति संयोग सुलभ भएकी लतालाई उपग्न चाहिन्छ, फैलिएर त्यसमा फलफुल लाग्नको लागि केही सहारा चाहिन्छ। जस्तै त्यस्तै चाहिँ अर्थात् भगवान श्रीमन्नारायण नै जसका आश्रय भइबक्सिन्छ, उपग्न भइबक्सिन्छ, त्यस्तो उपग्नको आश्रयमा रहेकी प्राणस्य एकाम अवलम्बन शाखाम त्वाम बिना नजाम्यहम इति किल वर्तते। यस्तो स्वभावमा हाम्रा नित्य सूर्यले भनिबक्सिन्छ यो प्राणको एकमात्र अवलम्बन शाखा, प्राण रूपी लताको अवलम्बन शाखा केवल भगवान श्रीमन्नारायण भइबक्सिन्छ। उहाँलाई छोडेर अरू मैले कसैलाई जान्दिन भन्ने भावनामा पुगेकी त्यस्ती हे सखी। त बल्मीक सर्प नितम्बे अर्थात् त्यस्तो नितम्बले युक्त भइबक्सेकी अर्थात् स्त्रीका जो शरीरका सौन्दर्य आदि हुन् तिनले युक्त भएकी, शरीरका गुण पनि आत्माका गुण पनि सबैले परिपूर्ण भइबक्सेकी हे सखी। कस्ती भइबक्सिन्छ हजुर भने पाञ्चाल्या पद्मपत्राक्षा स्नायन्त्या जघनम घनम या स्त्रियो दृष्टवत्यस्ताः पुंभावम मनसा ययुः भने अनुसार हे सखी हजुर यस्तै भइबक्सिन्छ कि भने स्त्रीलाई स्त्रीले मोहित पार्ने यो सामर्थ्य हजुरको छ। भगवान रामले पुंसाम दृष्टिचित्तापहारिणम, भगवान राम त पुंसाम यदि दृष्टिचित्तापहारिणम चेत श्रीराम किमुत वक्तव्यम, कैमित न्याय सिद्ध छ कि भगवानले पुरुषको मन त हरण गरिबक्सिन्छ भने त्यस्ता भगवानले स्त्रीको मन हरण गरिबक्सिन्न त। त्यस्तै हजुर पनि स्त्रीहरूलाई पनि पुरुष भावमा पुर्याउने भएकी त्यस्तै सुन्दरी चक्रवर्ती कुमार रामले पुरुषहरूलाई पनि स्त्री भावमा लैदिनुहुन्थ्यो। त्यस्तै चाहिँ हे स्वस्थल मयूरी, हे सखी, हे मयूरी। मयूर कस्तो हुन्छ? मयूर भएको ठाउँमा बिसाउँदैनन्, संसार विषयले रहित भएकी भनेको अर्थ। मयूर जहाँ रहन्छ मयूर वास्तवमा एकदम ब्रह्मचारी हुन्छ। जो मयूर हुन्छ त्यहाँ सर्पादि आउन सक्दैनन्। यस्तो अत्यन्त संयमी हुन्छ मयूर, त्यसको अभिप्राय हो। त्यस्तै हे जितेन्द्रिय, हे संयमी, हे सखी आइबक्स्योस्। कसरी आउने त? शोभयन दण्डकारणीयम, जस्तै भगवान राम लक्ष्मण दण्डक वनलाई शोभा पार्दै आए हैं। तेतम सोममिवोद्यन्तम दृष्ट्वा वै ब्रह्मचारिणः मंगलानि प्रयुञ्जाना प्रत्यगृह्णन् दृढव्रता। भगवान श्री राम जी लक्ष्मण जी का साथमा आएको देख्दाखेरि दण्डक वनवासी ऋषि महर्षिहरूले जय हो आरती गरे, मंगलम कौशलेन्द्राय। त्यस्तै चाहिँ दण्डकारण्यवासाय खण्डिता मरशत्रवे गृध्रराजाय भक्ताय मुक्तिदाय अस्तु मंगलम भनेर मंगल गर्न योग्य भइबक्सेका भगवान राम जस्तै हजुर पनि त्यस्तै भइबक्सिन्छ। हामीले हजुरको आरती गर्न सकौं। हजुरले यो दिव्य यो मण्डलीलाई सुशोभित गर्दै आइबक्स्योस्। अस्माभिर निर्गन्तुम सर्वापि आगता, मलाई भन्नुहुन्छ हजुरहरू सबै आउनु भयो र भन्दा बन्धुभूता आगता, हजुरको बन्धु हुनको लागि आएका छौं। हजुरले हामीलाई यहाँ मेरा बन्दी बक्स्योस्। भगवानका भक्तले जसलाई बन्धु बन्दी बक्सिन्छ स्थावराणे विमुच्यन्ते किम पुनर्बान्धवा जना। भगवानका भक्तहरूले यम यम स्पृशति पाणिभ्याम यम यम पश्यति चक्षुषा स्थावराणे विमुच्यन्ते किम पुनर्बान्धवा जना। भगवानका भक्त स्वरूपज्ञ आचार्यहरूले भागवतहरूले जसलाई छोइदी बक्सिन्छ, जसलाई हेर्दै बक्सिन्छ, जसलाई सम्झिदै बक्सिन्छ ती स्थावर पनि मुक्त हुन्छन् भने बान्धव मुक्त हुन्न नि त? मुक्त हुन्छन् हजुर। भए कलिवरदास स्वामीजी
जो यस्ता विलक्षण भइबक्सिन्थ्यो। उहाँले वेदान्ती स्वामीजीका शिष्य आदाय वर्षन्तमहं प्रपद्ये कारुण्यपूर्णं पूर्णम कलिवैरदासम भने अनुसार त्यस्ता कलिवैरदास स्वामीजी यस्ता भइबक्सिन्थ्यो कि उहाँका अवतार कालमा कलि भाग्यो अरे। त्यस हुनाले सत्ययुग जस्तो आयो। त्यस्ता महान यस्तो पवित्र अद्भुत अत्यन्त अनुसन्धेय पवित्र परम्परामा आबद्ध हामी यस्तो सौभाग्यशाली छौँ। हामी जस्तो भाग्यवान, हामी जस्तो सम्पन्न को छ त? यस्तो पवित्र आचार्य परम्परा हो अनुसन्धान गर्दै गर्यो। सृष्टनाभरणम तेज, यस्तो पवित्र परम्परा। नमस्ते रङ्गनायकै, कति पवित्र परम्परा। त्यही परम्परामा आबद्ध भएका कलिवरदास स्वामीजी उहाँ कतै सवारी हुँदा यो समय नै अल्प हुन्छ, के गर्ने, यो त कमसेकम 3 घण्टाको समय भए बल्ल थोरै अलिकता भन्ने भइन्थ्यो। उहाँ कतै जाँदै भइबक्सिन्थ्यो, जाँदाखेरि बिचमा अनुयाग गर्ने समय हुन लाग्यो। प्रातःकालीन भगवानको आराधना, तदि आराधना सबै बाँकी छ। अनि यात्रा गर्दाखेरि भक्तहरूले भने स्वामीजी यहाँ राम्रो झरना पनि रहेछ, छाहारी पनि रहेछ, यहाँ पवित्र स्थान छ, यहीँ भगवानको सेवा तदि आराधना सबै गर्ने हो कि अनुयाग आदि भनेपछि हुन्छ भनिबक्स्यो। त्यहीँ भगवानको सेवा रसोईवालाहरूले बनाइबक्स्यो, भगवानलाई भोग लाग्यो, पाठ पूजा सबै भएर आरती पुष्पाञ्जली सबै भयो। अनि सबैलाई गोष्ठी वितरण गरियो, सबैले अनुयाग गरिबक्स्यो। अनुयाग गरेर अनि आफ्ना ती खडिया पल्टन ठिकठाक पारेर त्यहाँबाट हिँड्न थालिबक्स्यो। हिँड्ने बेला एउटा महाभागवतले भनिबक्स्यो, स्वामीजी यो वृक्षले हामीलाई धेरै उपकार गर्नुभयो, यत्रा भागवतहरूलाई छहारी दिइबक्स्यो, यहाँलाई के दिने त नि? अनि कलिवरदास स्वामीजीले हो राम्रो कुरा सम्झाउनु भयो हजुरहरूले भनेर कलिवरदास स्वामीजीले त्यो वृक्षलाई अङ्कमाल गरेर गच्छ लोकानुत्तमान भने चाहिँ हजुरको उत्तम गति प्राप्त होस् भन्नुभयो। हजुरलाई वैकुण्ठ मिलोस् भनिबक्स्यो त्यो वृक्षलाई। नजिकैमा गाई भेडा चराउने गोठालाहरू पनि थिए, ग्रामवासीहरू, तिनीहरू यी हेर जोगी ठाटिकेहरूले बुटा वृक्षलाई पनि तिम्रो मुक्ति होस् भन्छन्, यी पागल भन्दै उनीहरूले प्रयास गरे। स्वामीजीहरूले त्यसो भनिबक्स्यो। अलि उता गएपछि त्यो वृक्षबाट एकदम आवाज आएर सररररर दिव्य तेज माथि गयो अनि वृक्ष धडम्म पल्ट्यो। अथयाम शाखाम जीवो जहाति साशुष्यते भनेर शास्त्रले भनेअनुसार त्यहाँ त्यसको जो जीव हो त्यो वृक्ष स्थावर योनिमा पुगेका ती जीवात्मा भगवानका भक्त आचार्यले छोइदिँदा बित्तिकै मुक्त भए। उहाँहरू अलि उता पुगिबक्सिया थियो, उहाँहरूले देखिबक्सिएन। ती गोठालाले भने अरे यी जोगीहरूले भनेको त साँच्चै पो भयो त। अनि वहाँ गएर उनीहरूले भने महाराजी हजुरले अँगालो मारेको त्यो वृक्षबाट हेर्नु त ऊ दिव्य तेज कता जाँदैछ। हेर्दा हेर्दा वैकुण्ठ गयो। अब के गर्ने त? तिनको वैकुण्ठोत्सव श्रीचूर्ण परिपालन अध्ययनोत्सव भव्य रूपले सम्पन्न गराइबक्स्यो कलिवरदास स्वामीजीले। त्यस हुनाले यम यम स्पृशति पाणिभ्याम यम यम पश्यति चक्षुषा, जसलाई आँखाले हेर्दै बक्सिन्छ, स्नेहमय आँखाले, कुपित दृष्टिले होइन, अनुग्रहपूर्ण दृष्टिले हेरिदिएपछि बुटा वृक्ष पनि मुक्त हुन्छन्, सावर योनिमा पुगेका पनि मुक्त हुन्छन्, जसलाई सम्झिदी बक्सिन्छ ती पनि मुक्त हुन्छन्। भगवानका भक्तहरूले सम्झेर हेरेर पक्षपात गरेर उद्धार गरी बक्सिन्छ चेतनहरूको। जस्तै सम्झेर आफ्ना बच्चालाई सम्झेर कछुवाले हुर्काउँछ अरे। एउटा कुना लाएर एउटा पाखा लाएर फुल पार्छ अनि एकतिर आएर नदीका किनारमा बस्दछ अनि सम्झिराख्दछ, त्यसलाई ओथर्दैन पनि। सम्झन्छ, सम्झेपछि ती कछुवाहरू ती फुलबाट निक्लन्छन्, हुर्कन्छन्। उसले दुध पनि खुवाउँदैन, उसले ओथर्दा पनि ओथर्दैन, तिनी हुर्कन्छन्। माछाले के गर्छ? माछाले छावालाई जन्म दिन्छ। ती माछाले आफ्ना छावाहरूलाई सो गरेर प्रेममय दृष्टिले हेरिदिन्छ, हेरिदिएर उद्धार हुन्छन्, हेरिदिएन भने ती मर्छन्। त्यस्तै कछुवाले आफ्ना ती बच्चालाई फुललाई सम्झिदिएन भने ती मर्छन् अरे, हुर्कन्छन्। कछुवाले सम्झेर चिन्तन गरेर, माछाले हेरिदिएर अनि पक्षीहरूले पक्ष छोइदिएर आफ्ना
पखेटा मुनि राखेर पक्षपात गरेर उद्धार गर्छन्। जस्तै त्यस्तै भगवानका भक्तहरू आचार्यहरूले पनि हामी जस्ता मन्दमतीलाई हामी त्यस्तो भइदिन पर्छ। उहाँहरूले मायाले हेरिदिन पर्यो, उहाँहरूले मायाले सम्झिदिनु पर्यो। केटा हो यो जान्न पर्दछ। रिसले सम्झिदियो त विनाश हुन्छ। रिस निग्रह उहाँहरूको मनमा नआओस्। बिचरा जस्तो सक्छ राम्रै गरेका छ, अलिअलि अल्छी त हो, तर जे भयो नि 2-4 पटक उठाइदिएपछि उठ्छ, काम गर्छ भनेर गुरुले शिष्यलाई मायाले सम्झिदिनु भइदिनु पर्यो। महाभागवतहरूले आचार्यहरूले प्रेमले सम्झिदिनु हुनु पर्यो, प्रेमले हेरिदिनु हुनु पर्यो। साबास भनेर वरद बाहुलीले छोइदिने भइदिनु पर्यो। यो हामीले यो दर्पण हो, यो तिरुप्पावै दर्पण हो हामीले आफूलाई हेर्ने। त्यस हुनाले आमा हजुरका बन्धुभूता सख्य, हजुरको बन्धुत्व प्राप्त गर्ने, हजुरले मेरा बन्धु हुन् भनेर भन्दी बक्सोस् त्यो चाहने भएका सखीहरू आएर हजुरको आँगनमा भन्नुहुन्छ। कस्तो आँगन हजुरको? उत्तरम तीरमा साध्य भने चाहिँ विभीषण पनि आउन योग्य। कस्तो आँगन? यिनीहरूको प्राप्यत्व प्रकार कस्तो छ भने भनिन्छ कि हेर्नुहोस् न। अङ्गणम प्रविश्य स्मृतं कृत्वा स्थितो भू इति अङ्गण मध्यम प्रविश्य तवमुखम दर्शयित्वा इति च भने अनुसार शेषी भगवान नारायण पनि कृष्ण पनि जुन आँगनमा आएर सखी माखन दिनुहोस् न, मिश्री दिनुहोस् न भनेर त्यहाँ आएर ल नाचिदेऊ बल्ल दिन्छु भनेपछि धुमुकुटु धुमुकुटु तात थै थै भनेर राम्रो नृत्य गर्ने नटवर नागर नन्दा भजोरे मन गोविन्दा त्यो नटवर नागर नाचेर अनि त्यसपछि उनले दिएको माखन खाएर आनन्द मान्ने भने भगवान शेषीको पनि शेषी यो आँगन हो। हजुरको आँगन कस्तो छ त? भगवान पनि यहाँ आएर हजुरलाई जगाई बक्सिन्छ, हजुरसँग केही चाहना गरी बक्सिन्छ। यस्ती त्यसो हुनाले हजुर सम्पदङ्गना आगत्य क्रियाणु कार्यम किमिति चेत। ठिक छ, हजुरहरू आउनुभयो भने शेषभूतान अस्माकं वक्तव्यम किम, भगवानको त यो आँगन आउन पर्ने आँगन हो, भगवानको त यो प्राप्य हो, भगवानको त यो आँगन फल हो। भगवान फल, भगवानको मन्दिर पनि फल, भगवानको जगमोहन पनि फल। त्यस्तै चाहिँ हजुर भगवानको फल हो, हजुरको आँगन पनि भगवानको फल हो भने हाम्रो फल होइन भन्ने केही शङ्का छ त? हाम्रो पनि परम प्राप्य हजुरको आँगनमा हामी आएका छौँ आमा। ठिकै छ, तिमीहरू आएछौ नानी, अब के गर्ने त भन्दा के गर्दैछौ त? बस सबै सखीहरूले हजुरका प्यारा, हजुरका प्रेमका विषय भइबक्सेका सौन्दर्य औदार्य च विद्धा, हजुरका प्रीति विषय भगवानका सौन्दर्य र औदार्यमा, भगवान कृष्णका उहाँ जस्तो सुन्दर कोही पनि छैन, त्यसका उहाँको सौन्दर्यमा र उहाँका औदार्य गुणले विद्ध भएका, भगवानको सौन्दर्य बाणले विद्ध भएका, भगवानको औदार्य बाणले विद्ध भएका। अब के गर्ने त? त्यो विद्ध भएका छन्, त्यसको ओखति के त? उहाँकै नाम गाएका छौँ सखी, तसै नाम गायन्ती। अब त बुझ्नुहोस्, यति गर्दा पनि जब उहाँ चटपटाइ बक्सिएन अनि त्यसपछि किन नचटपटाइ बक्सेको त? तत्समयपि परिस्पन्द बिना वार्ताम च बिना मेघवर्ण इत्युक्ते, मेघवर्ण भन्दा बित्तिकै भगवानको श्री विग्रहलाई सम्झेर तुष्ण स्थिता, झन् ओहो मेघवर्ण भगवान, त्यो नाम सम्झा बित्तिकै नामीलाई सम्झी बक्सिन्छ, त्यो प्रभाव हुन्छ भगवानका भक्तहरूलाई। श्रीमन्नारायण भन्दा बित्तिकै त्यो नारायण, त्यो नाम सम्झ्दा बित्तिकै रोमाञ्चित हुन्छ, त्यो भगवानको स्वरूपलाई अनुसन्धान गरेर ओ मेघश्याम भगवान भनेर मूर्छा तक पनि पुर्याइदिन्छ। तर उहाँलाई त्यो सम्झेर ओहो मेरा प्रभु भनेर झन् प्रेम बढेर नचपटाइकन सुति बक्सियो। किनभने यिनको चेष्टा यतस्या चेष्टा वार्ता छ स्वीय लोचनयो श्रवणयोश्च भोग्यता, हिजै पनि बताएको थियो यो कुरा। त ती भित्र भएकी सखीको चेष्टा, ती सखीले बोलिदिएको श्रीवाणी, यिनीहरूको चेष्टा आँखाको आहार हो, उहाँको श्रीवाणी कानको आहार हो। उहाँले भनेको वचन सुनेर कानले तृप्ति अनुभव गर्दछन्, उहाँको चेष्टा देखेर
नेत्रहरू आनन्द अनुभव गर्दछन्। त्यस हुनाले त्यही पनि भनिन्छ, ए सखी किन हो र नचटुटाइकन केही नबोलिकन सुतिराखेको भनी बक्सिन्छ। सम्पदङ्गने त्वया सह सम्मेलनम अस्माकं सर्वथा तथा वर्तमानायास्तबारे। हजुरसँग मिल्नु हाम्रो सर्वैश्वर्य हो। हजुरलाई भेट गर्न पाउनु नै हाम्रो सबै ऐश्वर्य हो, सबै सिद्धि हो। त्यस्तो भावनामा पुगेका हामीहरूलाई अझै पनि हजुर नबोलिकन नचटपटाइकन बसिबक्सिन्छ। अर्थात् कस्ती हजुर त सम्पदङ्गने त भनेको भगवान कृष्णको अनुसन्धानले परिपुष्ट भइबक्सेकी, परिपूर्ण भइबक्सेकी, पुष्कलाया परिपूर्ण भएकी यस्तो हजुरको अझै पनि हजुरलाई निद्रा छ त? के निद्रा प्रयोजन? अस्माकं समीपम अनागत्य निद्रा गर्न चाहिँ किञ्चित प्रयोजनम अस्ति। हाम्रा समीपमा आएर ल के गरौँ भन्न छोडेर निदाउनु हुन्छ र? नित्य सूर्यले भनिबक्सन दासानां सँगै सँग विश्यामि कदा प्रहर्षयिष्यामि सनाथ जीवित। सबै भगवानका कैङ्कर नित्य निरतै भवदेक भोगै नित्यम रणोक्षण नवीन रसार्थ भावै परस्पर नीच भावै मद्दैवतै परिजनै तब सङ्गसी। मेरा देवता हजुरका परिजनसँग कहिले भेट गराइबक्सेला भनेर भनिबक्सेन नित्य सूर्यहरूले। त्यसैले सखी हामी सँगै गोष्ठीमा आएर हजुरले अनुभव गराउने हेरेर आफ्नो यो समुदायमा आएर भगवानको अनुभव गर्दा जो आनन्द आउँथ्यो त्यो एक्लै कैवल्य अनुभवले आनन्द आउँछ र? त्यस हुनाले सबैको समूहमा भगवत अनुभव गर्न छोडेर कैवल्यवत छैन स प्रयोजन किम, कैवल्य अनुभव गरे चाहिँ एक्लै सुत्नु के अर्थ हो त? किम निद्रा प्रयोजनम? हजुर उद्देश्य भएका हामीहरूलाई तब उद्देश्यम अनालोक्य अस्माकं असहनं च अनवलोक्य कृष्णस्य नृत्यस्य भोग्यतां च अनवलोक्य किमर्थं शयनासि हो। त्यस्ता चारै मिठा भगवानलाई अनुभव गर्न, सबैलाई अनुभव गराएर अनुभव गर्न छोडेर हजुरको उद्देश्य तब उद्देश्यम अनालोक्य, हजुर नै हाम्रो उद्देश्य भइबक्सिन्छ त्यो पनि विचार नगरिकन। अनि हजुर नआउँदासम्म हामी बाँच्न गाह्रो भएको छ। हजुरको अनुपस्थिति हामीलाई असह्य भइराखेको छ। यी सबै कुरालाई अनुसन्धान गर्दै आउन छोडेर अनि कृष्ण नृत्यसे भोग्यताम च अनवलोक्य, अनि नृत्यसे भोग्य भएका भगवान कृष्णको स्वरूपलाई नसम्झिकन त्यो कृष्ण यस्तो व्यापक भइबक्सिन्छ कि उहाँलाई एक्लै हजुरले मात्र अनुभव गर्न पर्दैन, सबै मिलेर अनुभव गरे पनि नसकिने त्यो व्यापक अनुभाव्य विषयलाई अनुभव गर्न सबैको समूहमा अनुभव गर्न छोडेर एक्लै किन सुतिबक्सेको जस कि उठिबक्स्योस्, हामीलाई अनुग्रह गरिबक्स्योस्। यहाँ हे सम्पदङ्गने, हे उत्तम कुलमा जन्मेकी, कुनै दोषले युक्त नभएकी भनेको यो सबै आचार्यको विशेषण हो। आचार्य पनि कस्ता भइबक्सिन्छ? बस श्रीरङ्गम करिशैल मञ्जनी गरौ इत्यादि रूपले तत्त स्थानमा गएर शास्त्रार्थ गरेर, कहीँ प्रत्यक्ष आफूले शास्त्रार्थ गरेर, कहीँ अब आफ्ना कुरेश दासरथीहरूलाई अगाडि लगाएर शास्त्रार्थमा पराजित गरेर पथभ्रष्ट भएका माने कर्तव्य अकर्तव्य यथार्थ नजानेका, शास्त्रको यथार्थ तत्त्व हित पुरुषार्थलाई नजानेका, परतत्व नजानेका, अवर तत्त्वलाई परतत्व मानेका, त्यस्ता सिद्धान्त यथार्थ शास्त्रको सार सिद्धान्त नजानेका त्यस्ता सबै व्यक्तिहरूलाई शास्त्रार्थ गरेर अनि आफ्नो शास्त्रार्थको वीरताद्वारा आफ्ना भस्म गराउने भएका त्यस्ता कुनै दोषले युक्त नभएका त्यस्ता उत्तम कुलमा आचार्य कुलमा जन्मेका हे उत्तम सदाचार्यका उत्तम शिष्य भनेर त्यहाँ जो यस्तो उत्तम कुलमा जन्मेकी भनेको उहाँका आचार्य त्यस्ता भइबक्सिन्छ। अनि उहाँका सदाचार्यका उत्तम शिष्य भगवान भाष्यकार रामानुज स्वामीजीका कुरेश दासरथी जस्ता, षट्कोपस्वरीका मधुर कवि जस्ता यस्ता हे आचार्य चरण, हे महाभागवत हजुर बेउजी बक्स्योस्। हजुरले त्यो दिव्य ज्ञान एक्लै कैवल्य अनुभव भनेको एक्लै भित्र अनुभव त गरिबक्स्याछ, त्यही हामीलाई पनि सुनाइदिए। हजुरले मनले अनुसन्धान गरेको वचनद्वारा भनिदिए, त्यसले पनि त के हुन्छ र?
दुईटै ओष्ठपट चलाउँदै हजुरले त्यो दिव्य ज्ञान दिए हाम्रो नि कल्याण हुन्थ्यो, त्यो सँगले उठी बक्सियोस् भनेर भनिबक्सिन्छ। अब के गर्ने, समय नै हुँदैन क्या। कति भयो राजा? 7:15 भइसक्नुभयो, 1 घन्टा भयो। आज यही राखौँ, भागवत पनि छैन भन्ने बेला। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः।